चेकिङ छ है चेकिङ सत्तो जान्दैछ तपाईँहरू गाइस लाइभ एक्सिडेन्ट यार भर्खर गरे आजको कन्टेन्ट चाहिँ अलिकति हिट कन्टेन्ट हुन्छ है गाइस बिकज आई गट अ ह्यान्ड अन माई क्रस फायर So hello guys, welcome back to my channel. It's me Ram Vikram Thapa and there is Lakshman Vikram Thapa on Honda CRF 250. त्यो बाइक पनि आज डट बनायौँ हामीले. So we are going for a short ride है. चिताङ चन्दागिरीको अर्को अपोजिट डाँडा जाने हो राइड चाहिँ. You can see Lakshman is there and I am here. पछाडि चाहिँ मेरो बेस्ट फ्रेन्ड है, स्कुलदेखिको बेस्ट फ्रेन्ड है, मनिष तिमल सिन्हा हुनुहुन्छ. सो हामी चाहिँ अब यहाँबाट कलङ्कीबाट प्रजु राउत भन्ने मेरो साथी हुनुहुन्छ, उहाँको च्यानलको लिङ्क पनि डिस्क्रिप्सनमा हालिदिन्छु, त्यो चेक गरिदिनु होला. उहाँले चाहिँ दामी दामी ड्रोन सट हान्नुहुन्छ एन्ड आई थिङ्क अहिले ड्रोन सट पनि उहाँले नै खिचेको हो है. दामी थियो होला. हो कि लागि ड्रोन सटको लागि हेर्नुहुन्छ भने त उहाँको च्यानल सब्सक्राइब गर्नु होला. बिकज आई डोन्ट ह्याभ अ ड्रोन, मसँग ड्रोन चाहिँ छैन. सो उसले चाहिँ ड्रोन दामी उडाउँछ, लकडाउनमै किनेको थियो. कैसा है तू? गुड. Lakshman is a rider. Ram is also a rider. Both of them are rider. So we are known as twins rider. So fuel up. हेलो प्रजु राउत. हाम्रो लगानी मान्छे आधी घन्टा ढिला आज पनि सरी हो र. कुन बाटो जाने रे? बलम्बु चौकबाट लेफ्ट जाने होइन, जम्म. सो आजको राइडमा हामीसँग 3टा बाइक भएको छ. वान इज एक्सपल्स अनि अर्को भनेको सिआरएफ भइहाल्यो अनि मेरो नयाँ घोडा. आजको चाहिँ हल्का अफरोड कन्टेन्ट हुन्छ विथ ड्रोन सट है गाइस. सो भिडियो पछाडिसम्म फुल भिडियो हेर्न नबिर्सिनु होला. एन्ड थ्याङ्क यू फर ए लभली 9K सब्सक्राइबर्स आजको दिनमा जनवरी 15 2021 है. सो यो लास्ट 2 विक्समा 2000 सब्सक्राइबर बढेको छ, एकदम खुसी लाग्यो. थ्याङ्क यू सो मच, सबैलाई नमस्ते छ. अनि च्यानलमा आज 2 साइडर फेरि लक्ष्मण पनि ब्याक आएको छौँ. हामी दुईजना दाजुभाइ सँगै आएका छौँ. चेकिङ छ है चेकिङ. घुमाउँछु म त. मिररै छैन मेरो बाइकमा भने. बाइक हेर नि त्यहाँ पुग्छ यताबाट. यताबाट बाटो छ हेर गाइस. बाइक झरे कहाँ. माई गड. गाइस लाइभ एक्सिडेन्ट यार भर्खर झरे. राइडर पनि फाइन भयो होला. केही त भएन. कसको बाइक हो? मान्छे कसको बाइक उठ्यो त. अब कहाँबाट झरे दाइ? आउट कडा झरेछ है बाइक. त्यो बाइक झरे देखिस्? त्यो अगाडि जाऊ न तिमी. यो डाँडामा हजुर गयो अङ्कल.
डर लाग्दा छ नि त बाइक त डर लाग्दा आजको कन्टेन्ट चाहिँ अलिकति हिट कन्टेन्ट हुन्छ है गाइज बिकज आई गट अ ह्यान्ड अन माई क्रस फायर देयर इज लक्स पनि अनि डबल रोड है तलबाट जान्छ होला नि झारिदिने हामी पुरै मजा आयो त जे बिस मजाको बाटो ल्याएर डबल भएछ अलिक झ्याउने है मजा आउने है भरे यहाँ जाउँ के रे ए सो गाइज यो चाहिँ सात गाउँले जात्रा हुने बाटो हो बोसी गाउँ पुग्छ जस्तो आएछ आइ एम नट स्योर अबाउट इट है बाटो चाहिँ दामी नै भेटायो हामीले वी फाउन्ड अ गुड वे है छैन क्या हो मिल्छ धन्यवाद आन्टी रहेछ बाटो चाहिँ रहेछ चियोस् सो है हल्का बाटो बन्द रहेछ अनि हामी बस्तीको बाटोबाट जाँदैछौँ यहाँ चाहिँ मेरो एउटा साथीको घर थियो सञ्जीव महर्जन मेरो ब्याचलर्सको साथी थियो यतै हो जस्तो है उसको घर चाहिँ बाटो नभएपछि के गर्नु गाइस यस्तै छ पुरै खेतको बाटो पो त आयो त आज यतै होला जाउँ खुसी पुग्छ होला नि हाम्रो उतो बाटो हो हस् पिन चढेन प्रजुको यस स्लिप खाएको घुम्नै भयो त पावर 200 अलिक कम हुन्छ नि त क्रस फायर अरू सब ठिक छ कहाँ स्टार्ट अफ हुन्छ थाहा नै हुन्न गाउँले पुरै आक्रोशित भएर निस्केको
उता हो खुसी खुसी त सिधै हो लक्ष्मण कुद्नु होला लास्टमा आउने कुदाउनु त सुरुवात ट्राफिक देखेर घुमाइरहेको थियो यहाँ चोकबाट चाहिँ हामी माथि एपिएफतिर जान्छौँ डाँडामा अब चाहिँ हल्का माथिबाट अफरोड सुरु हुन्छ है गाइस सो सी अन द अफरोड झन् मोरा थियो कुराको बाटोमा बाटो छैन यहाँ पनि कहीँ पनि बाटो छैन त बाटो छैन क्या हो जाउँ धन्न डर बाइकको फाइदा यही है यस डाइरेक्ट ढोका खोलिदिनु भएको छ बाटो चाहिँ धेरै ठाउँमा बन्द रहेछ दामी कुदाउँछ यहाँ चाहिँ एटिएफको ग्राउन्ड पुग्छ है एटिएफको सतुङ्गको एटिएफको हेडक्वार्टर जस्तै छ बाटो कडा लक्ष्मणलाई कुद्नु पर्ला नि एकछिन च्याउ यार ठोक्कै थियो कत्रो गिल्ला थियो पन्चर भएर अब यो बाइक यतै राखेर दुईटा बाइकमा आनन्द जाउँला आमै खै ओ फक त्यो सानो भाइको सानो भन्दा पनि ठुलो छ त है ब्याड लक अगेन साथीको बाइक पन्चर भएर तलै राख्यौँ हामीले जसरी नै हामी माथि चाहिँ आज पुग्ने भनेर हिँड्यौँ अब दुईटा बाइकमा चारजना भइहाल्यौँ हामी होइन लक्ष्मण इज देयर के चिप्लो देख्यो है हुन्छ दाजु बाइक बिग्रियो अब एकदम बोर भयो रमाइलो फिल भइरहेको थियो खुसी धेरै बेरको लागि टिकेन सो अब यो खुसी नटिकाइ भएर उसलाई सब्सक्राइब गरेर खुसी टिकाइदिनु होला उसको च्यानलमा है 5K सुन छ है अनि मेरो चाहिँ 10K सुन छ अनि त्यसपछि उसले उसको 5K पुगेपछि अनि सब्सक्राइबर लुकाउँदिनँ भनेको छ प्रमिस गरेछ सो गाइज चेक गरिदिनु होला उसको डिस्क्रिप्सनमा मेरो डिस्क्रिप्सनमा उसको लिङ्क हालिदिन्छु त्यहाँबाट भट्टाभट सब्सक्राइब गरिदिनु होला हामी तपाईँहरूलाई आज एन्सियन्ट केवलकार पनि देखाउँछौँ जुन चाहिँ हेटौँडाबाट डाइरेक्ट काठमाडौँमा सामान ल्याउनको लागि युज हुन्थ्यो होइन त यो रोपवे
काठमाडौँको मेन स्टेसन चाहिँ हाम्रो टेकुमा रहेको छ। अनि यो चाहिँ हेटौडाबाट उद्योग अब यो औद्योगिक सामानहरू ओसार पसार गर्नको लागि एकदम युज हुने है यो। अनि हामी यसको माथिको चन्द्रगिरीको स्टेसनै जान्छौँ माथि। सो विल सो यु दाइ। हामी चाहिँ पुरा अफरोड राइड एकदम रहिरा गर्ने हिसाबले आएको थियौँ, तर यही हो अब ब्याड लकले कहाँ हान्छ थाहा नै हुन्न है। पञ्चर भइदियो एकदम नराम्रो लागेको थियो। ठिक छ, डबल रोड चलाउन आनन्द आइरहेछ मलाई त। बस्ने चाहिँ कति गाह्रो भयो होला होइन। ड्रिफ्ट पो हान्छ त। माइ लर्ड चिप्लो बाटो, चिप्लो भाइ। सँगै गयो धुलो उडाउँदैन जस्तो। सातो जान्ने चाहिँ तपाईँहरू है। सिधै ओइ भरेङ हेर त त्यहाँ। ए फाइनली वी आर हियर अन आवर डेस्टिनेसन है। होटेलहरू रहेछ, स्टेसन चाहिँ यही रहेछ। हामी केवलदाको स्टेसनमा आइपुग्यौँ। वान अफ द ओल्डेस्ट है। सो हिँडेर चन्दागिरी जाने बाटो चाहिँ यो भइहाल्यो। अनि हामी चाहिँ अहिले करेन्टली वी आर हियर एट द स्टेसन ओल्ड पुरानो रोपवे है। काठमाडौँमा हेटौडाबाट आउँथ्यो मकवानपुर र काठमाडौँ जोडिने एउटा रोपवे थियो। त्यो रोपवेमा चाहिँ हामी आइपुगेको छौँ। यो चाहिँ अहिले बन्द भएको नै 20-22 वर्ष भइसक्यो। अझ माया लागेको छ। हामी जन्मिँदाखेरि बन्द भयो भने चाहिँ भयो होला, लगभग 30 वर्ष भयो होला बन्द भएको। इफ आइम रङ सच्याइदिनु होला, थाहा भएको मान्छेले भनिदिनु होला, मलाई थाहा भएन, सरी फर द्याट है। अनि अहिले पनि यस्तो राम्रो यो मेसिनहरूलाई यसलाई रियुज गर्न धेरै कस्ट लाग्दैन जस्तो लाग्छ। कस्ट इफिसियन्ट, कस्ट त्यति हार्ड हुँदैन जस्तो लाग्छ है। अनि हाम्रो बाइक चाहिँ यता पार्क गरेको छौँ। सो यहाँ चाहिँ बस्ती यस्तो छ है। अनि बजु तिमीलाई के भन्नु? मेरो बाइक बाटोमा छ, कसरी लाने त्यो हो पहिला कुरो। त्यो पछि कुरा हुन्छ त्यहाँ गएर है। अनि हाम्रो मारियो सर मलाई स्कुलको बच्चादेखिको साथी है। नर्सरीदेखिको नभए पनि हामी 8 क्लासदेखिको मिल्ने साथी हो। स्कुलमा वान अफ द ट्यालेन्ट है। फटामा ट्यालेन्ट मान्छे है यो, एकदम फटामा ट्यालेन्ट। त्यसरी चिन्न सकिन्छ। फटामा ट्यालेन्ट तर ज्ञानी चाहिँ ज्ञानी। हाम्रो ड्रोन पनि झरेको छ। ड्रोन फुटेजको लागि क्रेडिट चाहिँ उसलाई हो। उसको च्यानलमा 5,000 सब्सक्राइबर पुग्दैछ। 5K। सो 5K पुगेको 5K पुऱ्याइदिएर उसको भिडियोहरूमा लिङ्क इन द डिस्क्रिप्सन मेरो भिडियोको लिङ्क। युट्युबर हो, जान्छ कि साथी? अलिअलि अब
सङ्गतको फल नि सङ्गतको फल अनुसारको फल हुन त रिस्की रे यसकै गोप्रो युज गर्थेँ मैले 2020सम्म है अहिले चाहिँ अलिकति युज गर्दैन त्यो हिरो 5 के युज गर्नु क्या अब अहिले को रिस्क भनिदियो त अब के भन्नु आइ जादु गरिदिनु है बाजे यो भर्याङबाट चाहिँ हामी माथि चन्दागिरी जान्छौँ भने होइराज यो पुरानो स्टेसन छ त्यो चाहिँ युएसको मान्छेले बनाइदियो अरे होइन त्यही भन्नुभयो अमेरिकनले बनाइदियो अरे होइन यो चाहिँ मेन भइहाल्यो 2017 सालमा चाहिँ बन्न सुरु भएर 2022 सालमा सञ्चालनमा आएको अनि 30 वर्षभन्दा उता चल्दैन 30 वर्षको चाहिँ वारेन्टी दिएको थियो चल्छ होइन भनेर तर त्यसपछि अनि 32 वर्षसम्म चल्यो 2054 सालमा चाहिँ बन्द भएको यो चाहिँ काठमाडौँमा सामान ल्याउन सजिलो होस् भनेर बनाएको रोपवे हो है सो यो ठाउँलाई चाहिँ हामी देउराली भन्छौँ अनि पछाडि देखिरहेको डाँडा चाहिँ चम्पादेवी हो त्यो चम्पादेवीको मन्दिर उता भयो यता पछाडिको चाहिँ डाँडा चाहिँ चन्दागिरी है सो हामीसँग हुनुहुन्छ दिस गाइज अब यहाँ सानो एउटा ड्रोन सट पनि हाल्ने हो And you watch it believe